104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sorankoटखबर.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सोराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 8 गते शुक्रबार, नेपाल सम्बन्ध 1143, तदनुसार सन् 2023 अगस्त 25 तारिक आज नवमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। लम्पी स्किनको खोपमा पनि ठगिए किसान, 120 रुपैयाँमा खोप आयात, 500 रुपैयाँमा बिक्री। विश्वासको मत लिएको 3 दिनमै कोशीका मुख्यमन्त्री काम चलाउ। झापामा ड्युटीमा रहेका प्रहरी निरीक्षकमाथि बन्चरो प्रहार। सुन तस्करीमा संलग्न भएपछि अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी कारबाहीमा। सुन तस्करी प्रकरण संवेदनशील विषयमा ठट्टा नगर्न कंग्रेस महामन्त्रीलाई एमाले उपमहासचिवको चेतावनी। ललिता निवास जग्गा प्रकरणमा विजय गक्सेदार र मीनबहादुर सहित 286 प्रतिवादी। ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिनामा टिप्पणी प्रस्ताव उठाउने कर्मचारी नै दोषी रहेको विजय कुमार गक्सेदारको बयान। कृत्यमा बालवाला न्यायाधीश विरुद्ध पनि मुद्दा चलाउनु पर्ने सिआइबीको राय। विद्यार्थीलाई डेङ्गी र आँखा पाक्ने रोगप्रति सचेतना फैलाउन आग्रह। संसदमा प्रभु शाहले श्री 5 को सरकार भनेपछि सूर्य थापाको नियमापत्ति। खाद्यान्नको मूल्यवृद्धि भएको प्रति बजार अनुगमन गर्न सांसद रेखा यादवको माग। एकीकृत समाजवादीको बैठकमा माधव नेपालको क्षमता र कार्यशैलीमा प्रश्न। इन्जिनियरिङको शुल्क वृद्धि विरुद्ध नेवी संघका नेता आमरण अनसनमा। बारामा तीर्थयात्री बोकेको बस दुर्घटना, 7 जनाको मृत्यु, 19 जना घाइते। पहिरोले बेसी शहर चामे सडक अवरुद्ध। मनाङको स्याउ पोखरा हुँदै काठमाडौँसम्म, स्याउ खेतीमा किसानको आकर्षण। साउदीबाट फर्काइएका 45 कामदार काठमाडौँमा अलपत्र। पैसा फिर्ता माग्दै म्यानपावर कम्पनी धाउन सुरु। म्याग्दीको धौलागिरीका झण्डै 400 परिवार 1.5 महिनादेखि अन्धकारमा। साउनमा भारत पुग्यो 87 लाखको गोलभेडा। जेठ असारको घाटा केही रिकभर। आयात प्रतिबन्ध तत्काल हटाउन जापानको माग। र देशभर भदौरे झरी, भोलिदेखि मौसम खुल्ने सम्भावना। खबरहरू विस्तारमा। पछिल्लो 5 महिनादेखि नेपालमा घरपालुवा चौपायामा लम्पी स्किन रोगको महामारी फैलिएको छ। एकाध स्थानीय तह र प्रदेशले अनुदानमा रोगको निदानका लागि काम गरे पनि देशैभरका किसान आफ्नै रकमबाट आफ्नो पशु बचाउन खोप र औषधिमूलक गरिरहेका छन्। तर उनीहरूले गरेको उपचार साह्रै महँगो भएको छ। भारतमा अधिकतम 4 रुपैयाँदेखि 10 रुपैयाँमै लम्पी स्किन विरुद्धको खोप उपलब्ध छ। रोग भित्रिन नदिने प्रयास विफल भएपछि निदानका लागि बेलैमा खोपको उत्पादन सुरु गरेपछि भारतमा यो रोगको खोप सस्तोमै उपलब्ध भएको हो। तर नेपालका कृषि र पशु क्षेत्र विकासमा काम गर्ने भन्ने सरकारी संयन्त्रको अकर्मण्यताले न रोग भित्रिनबाट मुलुक बच्यो, न त किसानले सस्तोमा रोग निदानको अवसर पाए। पशु सेवा विभागका अनुसार हालसम्म लम्पी स्किन विरुद्धको खोप आयातका लागि 20 करोड रुपैयाँ भन्दा धेरै खर्च भइसकेको छ। 5 महिना अवधिमा नेपालले 13,69,000 डोज खोप आयात गरेको पशु सेवा विभागले जनाएको छ। त्यसमध्ये 6,86,450 डोज खोप पशुमा लगाइसकिएको विभागका सूचना अधिकारी चन्द्र ढकालले बताएका छन्। ढकालका अनुसार कम्तीमा 120 रुपैयाँदेखि अधिकतम 160 रुपैयाँसम्म प्रत्येक डोजमा नेपालमा खोप आयात भइरहेको छ। तर किसानले त्यही खोपका लागि भने 500 रुपैयाँसम्म प्रति डोज खर्चिनु परेको गुनासो किसानहरूको छ। खोप लगाइसकिएको कुल परिमाणका आधारमा किसानले गरेको खर्च जोड्दा 34 करोड रुपैयाँ भन्दा धेरै खर्च भइसकेको आकलन गरिएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हिजोको बैठकमा 32 साउनमा बोल्दै कृषि मन्त्री बेदुराम भुसालले नेपालले आफैले लम्पी विरुद्धको खोप उत्पादनका लागि तयारी थालेको दावी गरेका थिए। महामारीका कारण 5 महिनामा 50 अर्ब बढीको क्षति बेहोरेपछि मन्त्री भुसालले उत्पादन थाल्ने बताउन थालेका हुन्। तर कृषि र पशुपक्षी क्षेत्रमा काम गर्ने सरकारी निकाय इमान्दार भएर काम गरिदिएको भए रोग पहिचान भएको 3 वर्षमा पहिल्यै नेपालमा यस विरुद्धको खोप बनिसक्ने थियो। किसानका हजारौं गाई भैँसी र गोरुको जीवन बाँच्थ्यो भने सस्तोमा खोपको उपलब्धता पनि हुने थियो। पशु सेवा विभागले तयार गरेको एक प्रतिवेदन अनुसार नेपालले प्रति डोज 7 रुपैयाँ अधिकतम मूल्यमै खोप नेपालमा उत्पादन गर्न सक्दथ्यो। विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालका अनुसार अहिले
जोर्डन, तान्जेनिया र टर्कीमा बनेका हेटेरोलेगास, होमोलिगास, निसिङ स्टोन लगायतका खोप किसानले प्रयोग गरिरहेका छन्। विभागले तयार गरेको प्रतिवेदन अनुसार नेपालले अहिले तयारी थाले 8 महिनामा खोप उत्पादन गर्न सकिने देखिएको छ। नेपालको आफ्नै पशु खोप केन्द्रमा खोपको सिड ल्याएर त्यसबाट खोप विकास गर्न सकिने देखिएको उनले बताए। यसका लागि खोप विकास भइसकेका मुलुकबाट सिड खरिद गर्ने, प्राविधिक क्षमतामा वृद्धि गर्ने र सरकारले स्रोतमा लगानी गर्नुपर्ने देखिएको छ। हामीले एक अध्ययन गरेर मन्त्रालयलाई सबै विवरण बुझाएका छौँ। ढकालले भने दात्री निकाय सहितका विभिन्न निकायसँग सिडका लागि पहल भइरहेको छ। त्यसो त कृषि मन्त्री बेदुराम भुषालले पनि गत महिना आफ्नो भारत भ्रमणका क्रममा भारतीय समकक्षी तथा अन्य सरकारवाला निकायसँग भएको समन्वयमा स्वदेशमै लम्पी स्किन रोग विरुद्धको खोप उत्पादन गर्न आवश्यक मास्टर सिड भाइरस निशुल्क उपलब्ध गराउन समन्वय भइरहेको दावी गरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार देशभर संक्रमित कुल पशु संख्या 13,05,361 छन्। उपचार पश्चात निको भएको पशुको संख्या 10,82,159 रहेका छन् भने हाल सक्रिय संक्रमित पशु संख्या 1,75,553 रहेको छ। नेपालमा रोग पहिचान भएको तेस्रो वर्षको 5औं महिनामा रोगका कारण किसानहरू बढी पीडित भइरहेका छन्। नेपालमा लम्पी स्किनको महामारी हालसम्मकै ठूलो पशु महामारी भएको र यसको क्षति 54 अर्ब रुपियाँ भन्दा धेरै हुने पूर्वानुमान गरिएको नेपाल पशु चिकित्सा परिषदले जनाएको छ। परिषदका अनुसार हाल एउटा पशु संक्रमित हुँदा 49,135 रुपियाँ क्षति पुग्ने देखिएको छ। यसमा पशुको मृत्यु, उपचार र यसबाट हुने उत्पादनको क्षति समेत रहेको छ। हालसम्म रहेको संक्रमण हेर्दा महामारीका कारण 54 अर्ब 7 करोड 26 लाख रुपियाँ भन्दा धेरै क्षति पशुपक्षी क्षेत्रले बेहोरेको अनुमान गरिएको परिषदका निमित्त रजिस्ट्रार डाक्टर मनोज कुमार शाहीले बताएका छन्। सर्वोच्च अदालतले कोशीका मुख्यमन्त्री उद्धव थापाले संविधान सम्मत रूपमा विश्वासको मत पाएको मान्न नमिल्ने प्रारम्भिक निष्कर्ष निकालेको छ। एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले प्रदेशसभाको अध्यक्षता गर्ने व्यक्तिले विश्वासको मत दिनु संविधान, संसदीय अभ्यास, संवैधानिक नैतिकता र सर्वोच्चले यसअघि प्रतिपादन गरेको सिद्धान्त विपरीत भएको ठहर गरेको हो। 4 भदौमा मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा सभाको अध्यक्षता गर्ने व्यक्ति इस्साइल मन्सुरी र गीता तिमसिनाले समेत मत दिएका थिए। विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान भइरहेका बेला मन्सुरीले सभाको अध्यक्षता गरेका थिए। मतदान र मत सच्याउने समय पनि सकिएपछि मन्सुरीले सभाको अध्यक्षता गर्न तिमसिनालाई बोलाएर आफू मतदान गर्न गएका थिए। उनीहरूले समेत दिएको मतको आधारमा थापाले 93 सदस्यीय प्रदेश सभामा बहुमत प्रदेश सभा सदस्य अर्थात् 47 जनाको समर्थन पाएका थिए। अध्यक्षता गर्ने सदस्यले दिएको मत समेत गणना गरी श्री उद्धव थापाले विश्वासको मत प्राप्त गर्नु भएको भनी घोषणा गरिएको कार्य नेपालको संविधानको धारा 168(2) र 4 तथा धारा 168 संसदीय अभ्यास, संवैधानिक नैतिकता लगायत यस अदालतबाट प्रतिवादित सिद्धान्त समेतको प्रतिकूल देखिन आयो आदेशमा भनिएको छ। अदालतले यस आधारमा थापाले लिएको विश्वासको मत संविधान सम्मत मान्न नमिल्ने भन्दै अगाडि भनेको छ। निजको नेतृत्वमा गठित प्रदेश सरकारबाट प्रस्तुत रिट निवेदन उपरको सुनवाई टुङ्गो नलागेसम्म दीर्घकालीन असर पर्ने प्रकृतिका साथै नीतिगत प्रकृतिका निर्णय नगराउनु भनी अन्तरिम आदेश जारी गरिएको छ। सर्वोच्चको यो आदेशसँगै कोशी सरकार काम चलाउ हैसियतमा झरेको छ। अब उसले दैनिक कामकाज सञ्चालन बाहेक अरूको दीर्घकालीन महत्त्वको निर्णय गर्न नपाउने भएको छ। सवारी जाँचमा खटिएका झापाको इलाका प्रहरी कार्यालय झिलझिलेका इन्चार्ज एवं प्रहरी निरीक्षक युवराज कटुवाललाई बिहिबार साँझ 7 बजेतिर एक युवकले धारिलो हतियार प्रहार गरेर घाइते बनाएका छन्। झापाको पूर्व पश्चिम राजमार्ग स्थित झरना खोला नजिक नियमित सवारी जाँचमा प्रहरी निरीक्षक कटुवाल र अर्का एकजना प्रहरी खटिएका थिए। 3 जना युवा सवार एउटा मोटरसाइकललाई रोकेर नियन्त्रणमा लिने क्रममा एक युवाले बन्चरोले कटुवाललाई अचानक प्रहार गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीले बताएका छन्। उनका अनुसार घाइते प्रहरी निरीक्षक कटुवालको टाउको र हातमा गम्भीर चोट लागेको छ। बिर्ता मोडको BNC अस्पतालमा उनको उपचार भइरहेको छ। प्रहरीले आक्रमणमा संलग्न सहित 3 जना युवालाई नियन्त्रणमा लिएको छ। आक्रमणमा संलग्न युवा मादक पदार्थ सेवन गरेर लट्ठ भई मोटरसाइकलमा सवार रहेको प्रहरीले जानकारी दिएको छ।
भक्तपुरको सानो ठिमी स्थित बाल सुधार गृहबाट भदौ 4 मा 221 नाबालक कैदी फरार भए। थुनामा रहेका साथीको मृत्युपछि सुधार गृहको पछाडिपट्टिको ढोका फोडेर उनीहरू भागेको प्रशासनको प्रारम्भिक छानबिनको निष्कर्ष रहेको छ। भागेका मध्ये 6 जना नाबालक बन्दी अझै सम्पर्कमा आएका छैनन्। सम्पर्कमा नआएकाहरूको खोज भइरहेको र परिवारलाई पनि सम्पर्कमा आए खबर गर्न आग्रह गरिएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। सुन तस्करसँग रकम लेनदेन र सूचना आदान प्रदानको आरोपमा अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीलाई हटाइएको छ। अध्यागमन विभागबाट हटाउँदै महानिर्देशक अधिकारीलाई अनुसन्धानका लागि गृह मन्त्रालयमा तानिएको हो। सुन तस्करी प्रकरणमा मुछिएका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङसँग महानिर्देशक अधिकारीको सम्बन्ध देखिएको छ। चिनिया सामाजिक सञ्जाल वीच्याटमा संवाद गरेका स्क्रिनशटहरू विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक भएपछि उनलाई मन्त्रालयको जगेडामा राखिएको हो। 2079 साल फागुन 17 गतेदेखि अध्यागमन विभागको महानिर्देशक रहेका अधिकारी आर्थिक अनियमिततामा यस अघि पनि विवादमा आइरहने पात्र हुन्। यति बेला भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका सुन तस्कर नाइके दावा छिरिङ बीच सुन तस्करीको पूर्व सूचना आदान प्रदान र रकम लेनदेनको प्रमाण फेला परेको हो। गृह मन्त्रालयको सबैभन्दा महत्त्वपूर्ण मानिने अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी र सुन तस्कर नाइके दावा बीच सुरुमा पानी तान्ने मोटर, त्यसको प्याकेजिङ, आयात र आदान प्रदान हुँदै दुवै जनाका लागि राम्रो बिजनेस भएको र ठूलो परिमाणमा नगद कारोबारको कुरा भएको तथ्य प्रमाणसहित सञ्चार माध्यममा खबर बाहिरिएको छ। तस्कर समूहले आयात गर्ने तस्करीको सुनको विवरण अध्यागमन विभागका महानिर्देशक मार्फत गृह मन्त्रालय र सुरक्षा निकायलाई पुग्ने गरेको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। 14 साउनमा ठमेलको भियाना होटलबाट दावा छिरिङ पक्राउ परेसँगै अनुसन्धानका क्रममा महानिर्देशक अधिकारीको पनि संलग्नता रहेको पर्दाफास भएको हो। हाल गृह मन्त्रालय मातहतको अध्यागमन विभागको महानिर्देशकको जिम्मेवारीमा रहेका सहसचिव झलकराम अधिकारी र दावा बीच लामो कुराकानी हुने गरेको र ती सबै विमानस्थलबाट सुन पास गराउने र रकम लेनदेनसँग सम्बन्धित देखिएको छ। सीआईबी स्रोतलाई हवाला दिँदै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको छ कुन वस्तुभित्र राखेर सुन ल्याइँदैछ भन्ने जानकारी दावा छिरिङले झलकराम अधिकारीलाई पहिल्यै पठाउँदै आएका थिए। सोही आधारमा झलकराम अधिकारीले सुन पास गराउन गृह मन्त्रालयको सबै प्रबन्ध मिलाउने गर्दथे। त्यसैको आधारमा झलकराम अधिकारीले दावासँग मोटो रकम बुझाउने गरेको आरोप लागेको छ। अहिले भेटिएको प्रमाण टोखाको फ्याक्ट्रीमा बरामद भएको सुन झिकिएको मोटर, मिक्सचर लगायतका विद्युतीय उपकरणसँग मिल्दोजुल्दो देखिएको पनि अनुसन्धानको घेरामा महानिर्देशक झलकराम अधिकारी फँसेका छन्। महानिर्देशक झलकराम अधिकारीलाई दावाले पानी तान्ने मोटरमा सुन आएको भन्दै सहजीकरणका लागि अनुरोध गरेका छन्। दावाको प्रस्तावमा सहमति जनाएर झलकराम अधिकारीले ओके भन्ने जवाब फर्काएका छन्। त्यसको तेस्रो दिन झलकराम अधिकारीलाई दावाले राम्रो काम भएकोमा धन्यवाद भन्दै राम्रो पैसा उपलब्ध गराएको उल्लेख गरेका छन्। जवाफमा झलकराम अधिकारीले फेरि यस्तै कार्य भइरहने वचन दिएका छन्। महानिर्देशक अधिकारी एमाले समर्थक भए पनि यिनी पैसाका लागि जे जस्तो पनि हरकत गर्न पछि नपर्ने स्वभावका हुँदा पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठका विश्वास पात्र हुँ भनेर आफूलाई चिनाउने गर्दथे। महानिर्देशक अधिकारीको तस्करसँगको सम्बन्ध सार्वजनिक भए लगत्तै यो गिरोहका अन्य सदस्यहरू पनि तर्सिएका छन्। अधिकारीको संलग्नतासँगै यिनको गिरोहको बारेमा अनुसन्धान हुने हो भने लहरो तान्दा पहरो थर्किए झैं प्रहरी प्रशासनदेखि पत्रकारिताको आवरणमा रहेका तस्कर, टोले गुण्डा, पर्यटन व्यवसायीदेखि जग्गा दलाली गर्नेहरू पनि कारबाहीको दायरामा आउने देखिएको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले उच्चस्तरीय जाँचबुझ आयोग गठनको सहमतिलाई ठट्टा नसम्झन चेतावनी दिएका छन्। बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत उनले छानबिन आयोग भन्ने सहमतिलाई ठट्टा गर्दा महँगो पर्ने चेतावनी दिएका हुन्। विश्वप्रकाश शर्माको नाम नलिई रिमालले सहमति भएको मसी सुक्न नपाउँदै गठबन्धनकै प्रभावशाली नेताले सहमति विपक्षलाई छक्क्याउने रङ्गिन टालो भन्दै बिल्ला हान्नुले साथीहरूको नियतमा खोट भएको टिप्पणी गरेका छन्। सुन तस्करीको विषयमा छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्न बुधबार दलहरूबीच सहमति भएको थियो। सिंहदरबारमा राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच भएको सहमतिमा असोज 5 गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्ने उल्लेख गरिएको छ। बुधबार संसद बैठकबाट बाहिरिँदै गर्दा नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सुन प्रकरणका लागि छानबिन बन्ने
छानबिन गर्न बन्ने उच्चस्तरीय आयोग बनाउने कुरा प्रतिपक्षलाई विश्वासमा लिनका लागि बनाइएको रङ्गीन टालो भएको टिप्पणी गरेका थिए। साउनमा सुन पक्राउ पर्यो, होइन भदौमा सहमति भयो, असौजमा छानबिन समिति बन्यो भनेपछि त्यसले के बुझियो भने यो प्रतिपक्षलाई विश्वासमा लिएर जानका लागि रङ्गीन टालोको व्यवस्था गरियो, शर्माले भनेका थिए। तर रङ्गीन टालो भनिराखेर पनि म भनिरहन्न चाहन्न, सबै दलबीच भएको कुरा सकारात्मक रूपमा लिनुपर्दछ। साउनमा पक्राउ परेको सुनको सन्दर्भमा चाहिँ सिआइबीले जुन छानबिन गरिरहेको थियो त्यसलाई अघि बढाउने कुरामा अन्ततः प्रतिपक्ष सहमत भएर आयो। शर्माको भनाइप्रति रिमालले आपत्ति जनाएका हुन्। रिमालले बिजुली चुरोटको नाममा ल्याइएको सुन पहिले छक्याउनु र लिलाम गरी माल किन्न प्रधानमन्त्रीको पार्टीका उपाध्यक्षको सहजीकरणमा परिवारका मानिस नै तम्सिएको र चुरोट त सुन पो रहेछ भन्ने सूचना लिक हुँदा नहुँदै सुन गायब पारिएको दावी गरेका छन्। उनले गडबडीको साँच्चीकै छानबिन गर्न आयोगको प्रस्ताव गर्दा सत्ताधारीकै संसदले संसद अवरोध गर्नु संयोग मात्र नभएको टिप्पणी गरेका छन्। सरनकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। ललिता निवास जग्गा प्रकरणमा प्रहरीले 286 जनालाई प्रतिवादी बनाउन सिफारिस गरेको छ। यसमा संलग्न बाँकी 21 जनाको मृत्यु भइसकेकाले सम्पत्तिबाट बिगो भराउन राय दिएको हो। यस मामलामा अनुसन्धान गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको राय सहितको अनुसन्धान प्रतिवेदनमा रामकुमार सुवेदी, उनकी पत्नी माधवी सुवेदी, शोभाकान्त ढकाल, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, काठमाडौँ 5 का तत्कालीन वडा सचिव शिवजी भट्टराईलाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। उनीहरू पक्राउ परिसकेका छन्। भूमि सुधार तथा व्यवस्था विभागका रुद्र कुमार श्रेष्ठ, शहरी विकास तथा भवन निर्माण विभागका तत्कालीन सिनियर डिभिजनल इन्जिनियर बालकृष्ण श्रेष्ठ, तत्कालीन मालपोत कार्यालयका प्रमुख कलाधर देउजालाई पनि प्रतिवादी बनाउन सिआइबीले राय दिएको छ। भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिव रविन्द्रमान जोशी, दिनेश हरि अधिकारी, भूमि सुधार मन्त्रालयका तत्कालीन सचिव युवराज भूषाल विरुद्ध पनि मुद्दा चलाउन सिआइबीले भनेको छ। सिआइबीले पूर्व भूमि सुधार तथा व्यवस्था मन्त्री चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ, भौतिक योजना तथा निर्माण मन्त्रालयका मन्त्री विजय कुमार गक्सेदार, राज्य मन्त्री सञ्जय कुमार शाह लगायतलाई पनि प्रतिवादी बनाउन सिआइबीले राय दिएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा सिआइबीले कृत्य र संगठित अपराध मुद्दामा अनुसन्धान गरेको थियो। अनुसन्धान सकेर सिआइबीले मंगलबार जिल्ला सरकारी वकिल कार्यालयमा राय सहितको प्रतिवेदन बुझाएको छ। हाल जिल्ला सरकारी वकिल कार्यालयले सिआइबीले दिएको प्रतिवेदन अध्ययन गरिरहेको छ। अब केही दिनमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्ने सरकारी वकिल कार्यालयको तयारी रहेको छ। पूर्व उपप्रधान एवं भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गक्सेदारले बालुवाटार स्थित ललिता निवास क्याम्प भित्रको सरकारी जग्गा हिनामिना प्रकरणमा कर्मचारी नै दोषी रहेको बयान दिएका छन्। केन्द्रीय अनुसन्धान ब्युरोमा गक्सेदारले बयान दिँदै भनेका छन्, टिप्पणी प्रस्ताव उठाउने कर्मचारीहरू नै पूर्ण रूपमा जिम्मेवार रहन्छन्। भौतिक योजना तथा निर्माण मन्त्री हुँदा गक्सेदारले बालुवाटारमा विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने र बाटो खुलाउनु पर्ने प्रस्ताव मन्त्री परिषदमा लगेका थिए। सिआइबीले उनलाई संगठित कृत्य मुद्दाको प्रतिवादी कायम गरेको छ। गक्सेदार 2066 जेठ 11 देखि 2067 माघ 22 सम्म उपप्रधान एवं भौतिक योजना तथा निर्माण मन्त्री भएका थिए। स्थायी सरकारको रूपमा रहेका कर्मचारीहरूप्रति आफ्नो पूर्ण विश्वास रहेको भन्दै गक्सेदारले बयानमा भनेका छन्, पूर्ण विश्वस्त भई सचिवले पेश गरेको प्रस्तावलाई मन्त्री परिषदमा पेश गर्नको लागि सहमति मात्र मैले प्रदान गरेको थिएँ। यता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवासको जग्गा कृत्य गर्ने काममा एक बहालवाला न्यायाधीश समेत संलग्न भएको निष्कर्ष निकालेको छ। ब्युरोले तयार पारेको अनुसन्धान प्रतिवेदनको रायमा तत्कालीन उपसचिव एवं हाल जिल्ला न्यायाधीश रहेका विनोद कुमार गौतममाथि अनुसन्धान गरेर सरकारी छाप दस्तखत कृत्यको अभियोगमा मुद्दा चलाउन न्याय परिषदमा सिफारिस गर्नुपर्ने राय रहेको छ। त्यतिबेला कानून समूहको उपसचिव रहेका गौतम हाल जिल्ला न्यायाधीश रहेका छन्। सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाइएको सिआइबीको प्रतिवेदनमा भनिएको छ, प्रस्तुत कसुरमा गौतम समेत प्रत्यक्ष संलग्न रहेको देखिएकोमा निज न्यायाधीशको हैसियतमा बहाल रहेको अवस्था हुँदा आवश्यक कारबाहीको लागि न्याय परिषदमा लेखी पठाउने त्यस कार्यालयबाट निर्णय गरी पाउन अनुरोध गरिएको छ। प्रधानमन्त्री कार्यालय विस्तार एवं सरकारी जग्गा सट्टा भर्नाको निर्णय हुँदा गौतम भौतिक योजना तथा निर्माण मन्त्रालयको ऐन नियम शाखाको उपसचिव रहेका थिए। भूमि सुधार मन्त्रालयले मोही सम्बन्धी प्रस्ताव अघि बढाउनु पर्नेमा भौतिक योजना तथा निर्माण मन्त्रालयबाट जग्गा सट्टा भर्ना मोही व्यवस्थापनको निर्णय भएको थियो। 19 चैत्र 2066 मा भौतिक योजना तथा निर्माण मन्त्रालयका
तत्कालीन सचिव दीप बस्नेतले मन्त्री परिषदमा प्रस्ताव लैजानु अघि उनीसँग राय लिएका थिए। उनको समेत राय लिएर मन्त्रालयले जग्गा सट्टा भर्नाको प्रस्ताव मन्त्री परिषदमा पठाएको थियो। त्यही प्रक्रियामा संलग्न भएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाएको थियो। बालवाला न्यायाधीशलाई न्याय परिषद बाहेकका निकायले कारबाही गर्न नमिल्ने भन्दै गौतम अख्तियारको आरोप पत्र विरुद्ध सर्वोच्च अदालत गएका थिए। सर्वोच्च अदालतको पूर्ण इजलासले बालवाला न्यायाधीशलाई न्याय परिषदको जानकारी र सम्पत्ति बिना मुद्दा चलाउनु शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको अवधारणा प्रतिकूल हुने भनी विशेष अदालतमा दायर भएको आरोप पत्र उनको हकमा खारेज गरेको थियो। अहिले कृत्य र संगठित अपराधमा अनुसन्धान गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गौतमसँग सोधपुछ र बयान लिएन, तर आवश्यक कारबाही गर्नु भनी न्याय परिषदमा पत्र पठाउन सरकारी वकिलको कार्यालयमा राय लेखेको हो। ब्युरोले अनुसन्धान प्रतिवेदनमा भनेको छ, विषयगत कानुनी प्रावधानलाई अनदेखा गरी सरकारी जग्गा हिनामिना र हानि नोक्सानी गर्ने कार्यबाट प्रेरित भई उठान भएको टिप्पणी अगाडि बढाउने कार्य गरेको, सरकारी जग्गामा मोही लाग्दैन भन्ने कानुनी व्यवस्थाको बेवास्ता गरेको, व्यक्तिको जग्गा सरकारले लिने बेलामा आकर्षित हुने कानुनी व्यवस्था बारे राय नलेखेको, सरकारी जग्गा व्यक्तिलाई दिने बारे कानुनी व्यवस्था उल्लेख नगरी राय दिएको सिआइबी को आरोप छ। प्राप्त कागजातलाई मात्र आधार लिए अन्तिम तथ्य मानी सरकारी जग्गा व्यक्तिको नाममा लैजान आधारभूत प्रमाण कृत्य प्रमाण जुटाउने प्रपञ्च र योजनामा संलग्न भएको देखिएको प्रहरीको प्रतिवेदनमा भनिएको छ। कानुनी विषयमा कुनै राय नलेखी नदी मात्र विभागीय राय बमोजिम नेपाल सरकार मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्न स्वीकृतिका लागि माननीय उपप्रधान मन्त्रीज्यू समक्ष पेश गर्ने निर्णयार्थ पेश गरेको छु भन्ने बेहोराको राय लेखी कृत्य कागजात झुटो विवरण र फरक बेहोराका आधारमा तयार गरेको भनिएको छ। तपाईं सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी सुन तस्करीको सरकारी माफिया भएको खुलासा भएसँगै उनी कारबाहीमा परेका छन्। थप अनुसन्धान र कारबाहीका लागि गृह मन्त्रालय थानिएका महानिर्देशक अधिकारीलाई प्रहरीले चाहेको बखतमा पक्राउ गरी जुनसुकै बेला पनि थप अनुसन्धान सुरु गर्न सक्नेछ। सामाजिक सञ्जालमा प्रहरी हिरासतमा रहेका सुन तस्कर तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङसँगको सम्बन्धका कारण उनका पुराना कर्तुतहरू पनि उदाङ्गो हुने क्रम बढिरहेको छ। कास्की जिल्ला ढिकुरपोखरी गाविसका स्थायी बासिन्दा झलकराम अधिकारी तत्कालीन पोखरा उपमहानगरपालिकामा दुई पटक कार्यरत छँदा आर्थिक लेनदेन र भ्रष्टाचारमा निकै बदनाम भएका थिए। यहाँका तस्कर र माफियाहरूको सेटिङमा राम्रै पैसा कमाएर गएका झलकराम अधिकारीको सुन तस्करी काण्डमा पर्दाफास भएसँगै उनका पोखरामा रहेका गिरोहका सदस्यहरू छटपटिएको प्रष्टै देखिएको छ। यिनै सरकारी माफिया अधिकारीको भित्री लगानी भएका केही मिडिया हाउस, यही गिरोहबाट सञ्चालित केही कथित पत्रकार र व्यवसायी यति बेला सामाजिक सञ्जालमा एकहोरो रोदन गरिरहेका छन्। तथापि यहाँका जनताहरूले अधिकारी र उनको गिरोहको व्यापक भण्डाफोर गरिरहेका छन्। पोखराका गुण्डाहरू, राजनीतिक दलभित्रका माफियाहरू, पत्रकारिताको आवरणमा रहेका तस्करहरू र सरकारी सम्पत्ति हडप्ने गिरोहका नाइकेहरूसँग अधिकारीको उठबस र हिमचिमका कारण आफ्नै जिल्लावासीले उनलाई रुचाएका थिएनन्। जुन कुरा उनी सुन तस्करीमा सरकारी माफिया भएको पुष्टि भएसँगै सामाजिक सञ्जालहरूमा छरपष्ट भएको छ। अधिकारी लगायतको गिरोहसँग मिलेर पोखरामा धन्दा सञ्चालन गर्नेहरूले उनको वास्टका लागि बनावटी तथ्यहरू सार्वजनिक भइरहँदा त्यसको व्यापक विरोध गर्दै अनेकन व्यवसायमा उनको कालो धनको लगानी र संलग्नता समेत छरपष्ट भइसकेको छ। यसैबीचमा सामाजिक सञ्जाल फेसबुक मार्फत अधिकारीको द्रव्य मोह शीर्षकमा तत्कालीन पोखरा उपत्यका नगर विकास समितिका अध्यक्ष प्रकाश खनालले आफ्नो एउटा आलेख समेत प्रस्तुत गरेका छन्। सांसद प्रभु शाहले गौर हत्याकाण्डको बारेमा दर्ता भएको जाहेरीमाथि के भइरहेको छ भन्दै प्रश्न गरेका छन्। बिहिबारको संसद बैठकमा सांसद शाहले सो हत्याकाण्डको बारेमा दर्ता भएको जाहेरीमाथि के भइरहेको छ भन्दै प्रश्न गरेका हुन्। साउन 23 गते गौर हत्याकाण्डका पीडित संघर्ष समिति र सरकार बीच 5 बुँदे सम्झौता भएको बताउँदै उनले त्यसमा सो हत्याकाण्डको छानबिन गरी कारबाही गर्ने, मृतकहरूलाई शहीद घोषणा गर्ने, घाइते र अपाङ्गहरूको उपचार गर्ने लगायतका विषयहरू रहेको बताएका छन्। उनले भने त्यसको केही दिनमा गठबन्धनको नाममा केही भ्रमपूर्ण कुराहरू आइरहेको छ।
पीडितहरू चिन्तित छन्, आम जनताहरू सशंकित छन्। यो बारेमा सरकारको भनाइ के हो प्रश्न पार्न अनुरोध गर्दछु। नेपालमा कानुनको शासन छ कि छैन? कानुन सबैलाई लाग्छ भने 17 वर्ष बितिसक्दा पनि किन पीडितले न्याय पाउन सक्दैन? किन हत्याराहरू कानुनको दायरामा आउन सक्दैनन्? 2063 चैत्र 7 गते रौतहटको गौरमा 28 जनाको हत्या मात्र नभई स्वचालित हतियार प्रयोग गरेर नरसंहार गरिएको बताउँदै उनले मान्छेलाई लखेटी मन्दिरमा बलि चढाइएको उल्लेख गरेका छन्। त्यो बेलाका विभत्स हत्याकाण्डका आरोपीहरू खुलेआम हिँडिरहने र पीडितहरूले न्याय नपाउने दुर्भाग्यपूर्ण अवस्था रहेको उनले बताए। उनले भने रौतहटको गौर अहिले यस्तो हत्याकाण्डको कलङ्कबाट थिचिरहन चाहँदैन। रौतहटका आम जनता यस्ता हत्याकाण्डको कलङ्कबाट मुक्ति चाहन्छ। म त्यहाँको जनप्रतिनिधि हुँ। रौतहटका जनता यो घटनाको निष्पक्ष छानबिन चाहन्छन्, यस्ता कलङ्कबाट मुक्ति चाहन्छन्, नेपालमा कानुनको शासन बहाली चाहन्छन्। सांसद शाहले घटनापछि पुनरावेदन अदालतका न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनेको र त्यसको प्रतिवेदन कहाँ छ भन्दै उनले सरकारलाई प्रश्न गरेका छन्। त्यति बेला पीडितहरूले प्रहरीमा जाहेरी दिएको र त्यसको अवस्था के छ जान्न चाहेको उल्लेख गरेका छन्। त्यो घटनाको जाहेरी दर्ता भए पनि नेपाल प्रहरीले किन कारबाही प्रक्रिया अघि नबढाएको भन्दै उनले प्रश्न गरेका छन्। आन्दोलनका क्रममा प्रहरी मारिए जाहेरी नपरे पनि अनुसन्धान गरेर कारबाही प्रक्रिया अघि बढाउने तर जनताले गरेको उजुरीमाथि छानबिन नगर्ने कामको स्पष्ट पार्नुपर्ने शाहले बताएका छन्। गौर हत्याकाण्डका आरोपीहरू राजनीतिक संरक्षण खोजिरहेको बताउँदै उनीहरूले सत्ताको दुरुपयोग गर्दै धम्क्याउने गरेको बताएका छन्। सांसद शाहले सरकारको ध्यानकर्षण गराउँछु भन्ने क्रममा अस्पष्ट रूपमा श्री 5 को सरकार उच्चारण गरेपछि एमाले सांसद सूर्यबहादुर थापाले नियमापत्ति गर्दै सो शब्द संसदको रेकर्डबाट हटाउन आग्रह गरेका छन्। सभामुख देवराज घिमिरेले सो बारे ध्यानकर्षण भएको भन्दै ध्यान दिएर निर्णय लिने बताएका छन्। जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादवले खाद्यान्नको मूल्यवृद्धि भएको प्रति बजार अनुगमन गर्न माग गरेकी छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद यादवले चामल, चिनी, आटा, प्याज लगायतको मूल्यवृद्धि आकाशिएको बताएकी हुन्। उनले मूल्यवृद्धि नियन्त्रण गर्नका लागि बजार अनुगमन गर्नुपर्ने बताएकी छन्। अहिले नै व्यापारीहरूले भण्डारण गरेका खाद्य सामग्रीहरूलाई बाहिर निकालेर उचित मूल्यमा बिक्री गर्नुपर्ने उनको भनाइ छ। पार्टी गठनको दोस्रो वर्षगाँठको पूर्व सन्ध्यामा बसेको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा आशा भन्दा निराशाले बढी स्थान पाएको छ। मंगलबार बैठकको सुरुवातमै पार्टी अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालले राखेका धारणाले सिंगो बैठकलाई 3 दिनसम्म दोहोर्याएको छ। अब यो क्रम कम्तीमा केन्द्रीय कमिटी बैठकले तय गरेको आगामी 14 माघमा सुरु हुने पार्टीको महाधिवेशनसम्म पुग्ने निश्चित देखिएको छ। किनभने अधिकांश केन्द्रीय सदस्य मात्र होइन, पार्टीका पदाधिकारीदेखि सम्मानित नेता झलनाथ खनालसम्म बैठकको निष्कर्षसँग सन्तुष्ट छैनन्। बैठक बस्यो, छलफल भयो, तर नयाँ केही पनि भएन। पहिले भने जस्तै घिसिपिटी भएर सकियो। नेता खनालको प्रतिक्रिया छ, खनाल यसले दिने परिणाम पनि भिन्न हुन्छ भन्नेमा आशावादी छैनन्। तर लामो समयदेखि देखिएको पार्टीभित्रका निराशालाई यो बैठकले पूर्ण रूपमा चिर्न नसके पनि महाधिवेशनसम्मका लागि अल्मल्याउने प्रयत्न भने अवश्य गरेको छ। बैठकमा नेतृत्वप्रति केही प्रश्न उठे पनि पार्टी निर्माणको लक्ष्यमा भने सबैको एकमत देखिएको र त्यो उत्साहलाई सम्बोधन गर्न सकिने पार्टी महासचिव घनश्याम भुषालले बताएका छन्। हामी सङ्कटमा छौँ तर सङ्कट समाधान गरिन्छ भन्ने विश्वासको साथ बैठकबाट निस्केका छौँ उनले भने। त्यसका लागि आगामी महाधिवेशनसम्म जाँदा आन्तरिक समस्यालाई समाधान गर्दै हाम्रा मुद्दा लिएर हामी स्वतन्त्र पहिचानका साथ उभिनेछौँ। एमालेबाट छुट्टिएर पार्टी निर्माण भएको 2 वर्ष पुगिसक्दा पनि एकीकृत समाजवादीले संसदमा 10 सिट जिते पनि राष्ट्रिय पार्टीको हैसियत बनाउन सकेन। स्थानीय तह र प्रदेश सभा कांग्रेस र माओवादीसँग गठबन्धन गर्दा पनि अपेक्षित नतिजा आउन नसकेको विषय केन्द्रीय कमिटी बैठकमा उठेको छ। जनवर्गीय संगठन र पार्टीका तल्ला तहका कमिटीहरूले अहिलेसम्म पूर्णता पाउन सकेका छैनन्। भएका कमिटीमा पनि चौतर्फी अन्तर्विरोध त छ नै। नयाँ पार्टीभित्र देखिएको खिचातानी व्यवस्थापनमा नेतृत्वको ध्यान नपुग्दा पुरानै पार्टी एमालेमा फर्किने नेता कार्यकर्ताहरूको संख्या बढिरहेको देखिएको छ। सुरुदेखि नै अध्यक्ष नेपाल र नेता खनाल बीच पार्टी सञ्चालन र अन्य राजनीतिक दलसँग गठबन्धन निर्माणका विषयमा निरन्तर मतभिन्नता रहँदै आएको छ। यसको प्रभाव पार्टीका आन्तरिक जिम्मेवारीमा पनि देखिएको छ। केन्द्रीय कमिटी बैठक अघि बसेको पार्टीको स्थायी कमिटीमा त खनालले फरक दस्तावेज नै पेश गरेका थिए, तर त्यसलाई एक बनाएर लैजानु पर्ने भनेर रोक्नका लागि महासचिव भुषालले भूमिका खेले। परिणामतः केन्द्रीय कमिटीमा अध्यक्ष नेपालले पेश गरेको राजनीतिक र सांगठनिक प्रतिवेदन लेखेका भुषालले अलिकति नेपाल र अलिकति खनाललाई मिसाएर बनाएको नेताहरू बताउँछन्। भुषालले तयार पारेको प्रतिवेदनमा अध्यक्ष नेपाल आफैले कुनै प्रतिक्रिया नजनाए पनि सम्मानित नेता झलनाथ खनालले भने आफ्नो फरक मत राखेका छन्।
त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक इन्जिनियरिङ BE को शिक्षण शुल्क बढाएको विरोधमा नेवी संघका नेताहरू आमरण अनसनमा बसेका छन्। पुल्चोक क्याम्पसमा 2 दिनदेखि इकाइ सभापति सुलभ चापागाईले आमरण अनसन बसेका हुन्। BE को शिक्षण शुल्क 3,18,000बाट बढाएर 7,77,000 पुर्याइएको छ। अवैज्ञानिक र असान्दर्भिक शुल्क वृद्धि गरिएको भन्दै डिन कार्यालय अघि चापागाई आमरण अनसनमा बसेका हुन्। शुल्क वृद्धिले इन्जिनियरिङ अध्ययन प्रतिको रुचि घट्ने विद्यार्थीहरूको तर्क रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यार्थीलाई डेङ्गी र आँखा पाक्ने रोगप्रति सचेतना फैलाउन मातहतका निकायलाई आग्रह गरेको छ। 7वटै प्रदेशका शिक्षा सम्बद्ध मन्त्रालय, पालिका र शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गर्दै डेङ्गी र आँखा पाक्ने रोग फैलिरहेकाले शिक्षक, विद्यार्थी र कर्मचारीलाई चनाखो रहन आग्रह गरिएको हो। केन्द्रको योजना तथा अनुगमन शाखाका शाखा अधिकृत प्रकाश कुमार खरेलले केन्द्रले डेङ्गी र आँखा पाक्ने रोगबारे सचेतना फैलाउन समेत आग्रह गरेको बताएका छन्। डेङ्गी र आँखा पाक्ने रोग जस्तो रोग छिट्टै फैलिने र विद्यार्थी तथा कर्मचारीको स्वास्थ्यलाई असर पार्ने भएकाले शिक्षक, विद्यार्थी तथा कर्मचारीलाई प्रकोपको अवस्थामा यी रोगको लक्षण, रोकथामका उपाय र सुरक्षाका लागि चाल्नुपर्ने उपयुक्त कदमबारे सचेतना जगाउनका लागि सही र सान्दर्भिक जानकारी प्रदान गर्न आवश्यक रहेको केन्द्रले गरेको परिपत्रमा उल्लेख गरिएको छ। बाराको जितपुर सिमारा उपमहानगरपालिका 22 चुरियामाईमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। काठमाडौँबाट महोत्तरीको लोहारपट्टी जाँदै गरेको मध्य प्रदेश 03001 ख 7994 नम्बरको बस गैराती करिब 1 बजेको समयमा दुर्घटना भएको हो। ज्यान गुमाउनेमा भारत राजस्थानका 66 वर्षीय बहादुर सिंह, 65 वर्षीय मीरा देवी सिंह, 60 वर्षीय सत्यवती सिंह, 70 वर्षीय राजेन्द्र चतुर्देवी, 65 वर्षीय श्रीकान्त चतुर्वेदी, 67 वर्षीय जयवन्ती देवी र महोत्तरीको लोहारपट्टीका 41 वर्षीय विजयलाल पण्डित रहेका छन्। पशुपतिनाथको दर्शन गरी काठमाडौँबाट जनकपुरका लागि छुटेको तीर्थयात्री बोकेको मध्य प्रदेश 03001 ख 7994 नम्बरको बस चुरियामाईमा दुर्घटनामा परेको हो। दुर्घटनामा 17 जना घाइते भएका छन्। घाइतेहरूको हेटौँडा अस्पताल, सन्चो अस्पताल, चुरेहिल अस्पताल र चितवनमा रहेको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिएका छन्। बुधबार बिहानैदेखि परेको वर्षाका कारण पहिरो जाँदा हिमाली जिल्ला मनाङ जोड्ने एकमात्र बेसी सहर चामे सडक अवरुद्ध भएको छ। वर्षाले बिहिबार सबेरै ठाउँ ठाउँमा पहिरो चलेपछि यातायातका सेवा अवरुद्ध भएको डुम्रे बेसी सहर चामे सडक आयोजना कार्यालयले जनाएको छ। मनाङको नासो गाउँपालिका 8 ताचैका अरविन्द गुरुङको बारीमा यति बेला लटरमा स्याउ फलेका छन्। दानामा गुलियो भरिएसँगै उनले 5 क्विन्टल स्याउ प्रति किलो 200 रुपियाँका दरले लमजुङ सदरमुकाम बेसी सहर पठाइसकेका छन्। बारीमा 1100 बोटबाट 4 क्विन्टल स्याउ टिपेर जिल्ला बाहिर पठाउने तयारी उनले गरेका छन्। अहिले गाला जातका स्याउ टिप्न पोखरा र काठमाडौँसम्म पुर्याइसकिएको किसान सोमराज गुरुङले बताएका छन्। फुजी र गोल्डन भने भदौ दोस्रो सातादेखि टिप्न थालिने उनले जनाएका छन्। साउदी गएको 5 महिनामै नेपाल फर्काइएका 45 कामदार काठमाडौँमा अलपत्र परेका छन्। उनीहरू सुनसरी, रौतहट, बारा, धनुषा, रूपन्देही, कपिलवस्तु लगायतका जिल्लाका हुन्। 2 दिन अघि नेपाल आइपुगेका उनीहरूलाई अनाम नगरको नूर अपर्च्युनिटी ओभरसिजले साउदी पठाएको थियो। नेपाल फर्केका कामदार साउदी स्थित कम्पनी सपोर्ट एन्ड सप्लाई वर्कसप फर अटो मेन्टेनेन्स अन्तर्गत दम्माम, उम्मुज र हियालमा काम गर्ने गरी एकै दिन काठमाडौँबाट उडेका थिए। त्यहाँ मासिक तलब साउदी रियाल 1000 र खानाका लागि मासिक थप 300 साउदी रियाल पाउने भने स्पोन्सर टर्की अल्माराहीसँग सम्झौता भएको थियो। कम्पनीले नै खाने बस्ने काममा जान आउन यातायातको सुविधा दिने, साउदीको कानुन अनुसार अतिरिक्त समय र बिदा दिने सम्झौता पत्रमा उल्लेख छ। दैनिक 8 घण्टाका दरले साताको 6 दिन काम गर्ने गरी 2 वर्षको करार अवधिमा गएका उनीहरूले साउदी पुगेपछि सम्झौता अनुसार काम पाएका थिएनन्। दिनको 10 घण्टा काम गरेर साउदी रियाल मासिक 400 मात्रै दिने भनियो। खाने बस्ने सुविधा समेत थिएन। साउदी गइसकेको भएर उनीहरू त्यति नै तलबमा काम गर्न थाले, तर तलब पनि नियमित पाएनन्। कम्पनीले अहिले 50 रियाल, 100 रियाल, 200 रियाल दिन्थ्यो। प्लास्टिकमा खाना खान्थे, भुइँमा नै सुत्थे। सबै प्रक्रिया पुर्याएर गए पनि सम्झौता अनुसार काम र सेवा सुविधा नपाएपछि उनीहरूले साउदीको अदालतमा मुद्दा हाले। अदालतले टिकट काटेर फिर्ता पठाइदिनु भन्ने फैसला गरेपछि कम्पनीले 5 महिनामै फर्काइदिएको अर्का पीडित कामदार गजेन्द्र शर्माले बताएका छन्।
सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। म्याग्दीको धौलागिरी गाउँपालिका 2 का करिब 400 परिवार 1.5 महिनादेखि अन्धकारमा छन्। पहिरोले दरखोला दोस्रो जलविद्युत परियोजनाको विद्युत गृह बगाएपछि लुलाङ, खोरिया, लमसुङ र मेरेनीका बासिन्दा बिजुलीविहीन भएका हुन्। मेरेनीको फेदीमा रहेको 35 किलोवाट क्षमताको परियोजनाको विद्युत गृह गएको असार अन्तिम हप्ता बगाएको थियो। धौलागिरी 2 का वडाध्यक्ष अकप्रसाद विकका अनुसार परियोजना बगाउँदा 4 बस्तीका 370 घर परिवारको जनजीवन प्रभावित भएको छ। गत वर्षको साउनमा शून्य निर्यात भएको गोलभेडा चालु आर्थिक वर्षको साउनमा 87 लाख रुपियाँको भएको छ। उत्पादन कमीले भारतमा गोलभेडाको भाउ बढेपछि यहाँका किसानले गोलभेडा निर्यात गर्न पाएका हुन्। भन्सार विभागले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1 महिनाको अवधिमा 6,70,520 किलो गोलभेडा निर्यात गर्दा 87,30,000 रुपियाँ भित्रिएको छ। मूल्य नपाएर असारमा गोलभेडा फाल्नुपर्ने अवस्था थियो, तर साउनमा भारत निर्यात गरेर किसानले राम्रो मूल्य पाएका छन्। गोलभेडा व्यवसायी सामर्थ्य ढुङ्गानाले भने जेठ असारको घाटा केही रिकभर भएको छ। जापानले आफ्ना समुद्री उपज आयातमा चीनले लगाएको प्रतिबन्ध तत्काल हटाउन माग गरेको छ। फुकुशिमा आणविक ऊर्जा केन्द्रबाट प्रशोधित रेडियोधर्मी पानी प्रशान्त महासागरमा प्रवाह गरेपछि जापानी समुद्रका उपजमाथि चीनले हिजैदेखि लागू हुने गरी आयातमा प्रतिबन्ध लगाएको घोषणा गरेको हो। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। देशभर झरी परिरहेको छ। धेरै ठाउँमा लगातार अस्तिदेखि झरी परिरहेको हो। आज र भोलि पनि पानी पर्ने सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। उनका अनुसार आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। मधेस प्रदेशमा राति र अन्य प्रदेशका 1-2 ठाउँमा दिउँसो ठूलो पानी पर्ने उनले जानकारी दिएका छन्। यस्तै भोलि कोशी, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षा हुने मौसमविद वरुण पौडेलले जानकारी दिएका छन् भने उनका अनुसार देशभर मनसुन सक्रिय भएको छ। यसले गर्दा लगातार जसो झरी परिरहेको छ। लगातारको वर्षाले देशका विभिन्न नदी तथा खोलामा पानीको भाव बढेको छ। वर्षाका कारण बाढी पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन मौसमविदको आग्रह छ। मौसमविद पौडेलका अनुसार भोलि शनिबारदेखि भने मौसम खुल्ने सम्भावना छ। लगातार झरी पर्ने सम्भावना अब सकिनेछ। पानी परे पनि केही बेर परेर अब रोकिनेछ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। लम्पी स्किनको खोपमा पनि ठगिए किसान। 120 रुपियाँमा खोप आयात, 500 रुपियाँमा बिक्री। विश्वासको मत लिएको 3 दिनमै कोशीका मुख्यमन्त्री काम चलाउ। झापामा ड्युटीमा रहेका प्रहरी निरीक्षकमाथि बन्चरो प्रहार। सुन तस्करीमा संलग्न भएपछि अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी कारबाहीमा। झलकराम अधिकारीको द्रव्य मोह भन्दै गृह जिल्ला कास्कीमा आलोचना। सुन तस्करी प्रकरण संवेदनशील विषयमा ठट्टा नगर्न कांग्रेस महामन्त्रीलाई एमाले उपमहासचिवको चेतावनी। ललिता निवास जग्गा प्रकरणमा विजय गक्सेदार र मीनबहादुर सहित 286 प्रतिवादी। ललिता निवास क्याम्प भित्रको सरकारी जग्गा हिनामिनामा टिप्पणी प्रस्ताव उठाउने कर्मचारी नै दोषी रहेको विजय गक्सेदारको बयान। कृत्यमा बहालवाला न्यायाधीश विरुद्ध पनि मुद्दा चलाउनु पर्ने सीआईबीको राय। विद्यार्थीलाई डेंगी र आँखा पाक्ने रोगप्रति सचेतना फैलाउन आग्रह। संसदमा प्रभु शाहले श्री 5 को सरकार भनेपछि सूर्य थापाको नियमापत्ति। खाद्यान्नको मूल्य वृद्धि भएको प्रति बजार अनुगमन गर्न सांसद रेखा यादवको माग। एकीकृत समाजवादीको बैठकमा माधव नेपालको क्षमता र कार्यशैलीमा प्रश्न। इन्जिनियरिङको शुल्क वृद्धि विरुद्ध नेभी संघका नेता आमरण अनसनमा। बारामा तीर्थयात्री बोकेको बस दुर्घटना, 7 जनाको मृत्यु, 19 जना घाइते। पहिरोले बेसीसर चामे सडक अवरुद्ध। मनाङको स्याउ पोखरा हुँदै काठमाडौँसम्म स्याउ खेतीमा किसानको आकर्षण। साउदीबाट फर्काइएका 45 कामदार काठमाडौँमा अलपत्र। पैसा फिर्ता माग्दै म्यान पावर कम्पनी धाउन थाले। म्याग्दीको धौलागिरीका झण्डै 400 परिवार 1.5 महिनादेखि अन्धकारमा। साउनमा भारत पुग्यो 87 लाखको गोलभेडा। जेठ असारको घाटा केही रिकभर। आयात प्रतिबन्ध तत्काल हटाउन जापानको माग। र देशभर भदौरे झरी। भोलि साँझदेखि मौसम खुल्ने सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।